नमस्ते श्रोता साथीहरू, यो भिसा खबर हो। वैदेशिक रोजगार विभागले वैदेशिक रोजगारीमा जान चाहने व्यक्तिलाई अनावश्यक दुःख नदिन म्यान पावर व्यवसायीलाई चेतावनी दिएको छ। विभागले बिहिबार एक विज्ञप्ति जारी गर्दै म्यान पावर व्यवसायीले कुनै पनि व्यक्ति वैदेशिक रोजगारीमा जानका लागि छनौट नहुँदै राहदानी लिने, वैदेशिक रोजगारीमा नपठाउने, राहदानी लिन जाँदा सेवा शुल्क माग्ने जस्ता कार्य गरेको गुनासा आएको भन्दै यस्तो चेतावनी दिएको हो। त्यस्ता गुनासा विभागमा समेत आउने गरेकोले वैदेशिक रोजगार ऐन 2064 बमोजिम कारवाही गर्ने विभागले चेतावनी दिएको छ। म्यान पावर व्यवसायीले वैदेशिक रोजगार नियमावली 2064 को नियम 14 बमोजिम वैदेशिक रोजगारीका लागि विज्ञापनमा उल्लेख गरिए अनुसारको मिति र समयमा अन्तर्वार्ता नगराउने सार्ने तथा अन्तर्वार्ताको मितिमा आवेदक जाँदा कार्यालय बन्द हुने गरेको गुनासा विभागमा आउने गरेको विभागका प्रवक्ताले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। विज्ञप्ति मार्फत नै त्यस्ता कार्य नगरी विज्ञापन बमोजिम अन्तर्वार्ता गराउन समेत विभागले निर्देशन दिएको छ। यसै गरी विभागले अभिमुखीकरण तालिम प्रदान गर्ने संस्थाले समेत तोकिएको मापदण्ड बमोजिम तालिम प्रदान नगरेको गुनासा प्राप्त भएको भन्दै विभागबाट अनुगमन गर्दा समेत त्यस प्रकारको अवस्था भेटिएकाले अभिमुखीकरण तालिम सञ्चालन कार्यविधि 2076 बमोजिम अनिवार्य तोकिएको मापदण्ड बमोजिम तालिम प्रदान गरेर मात्र प्रमाणपत्र उपलब्ध गराउन विभागले निर्देशन दिएको छ। अन्यथा नियमानुसार कारवाही गर्ने चेतावनी विभागले दिएको हो। हस्तो, यो भिडियोको खबर जानकारीमूलक लाग्यो भने कृपया लाइक र शेयर गर्नुहोस्। तपाईँले @भिसा खबर सर्च गरी सामाजिक सञ्जालहरूमा हाम्रो सामग्रीहरू पनि हेर्न सक्नुहुनेछ। यस्तै खबर, समग्र श्रम, वैदेशिक रोजगारी र अध्यागमन सम्बन्धी थप अपडेटको लागि भिसा खबर युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस्। भिडियोलाई अन्त्यसम्म हेर्नुभएकोमा धन्यवाद।